आयुहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। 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 गुड मर्निंग नेपालको यो अर्को नयाँ श्रृंखलामा तपाईलाई उही सकारात्मक सो जोश र जागर अनि ऊर्जा सहित एकदम धेरै स्वागत गर्न चाहन्छौ। मात्रिका सुवेदी र म हो प्रिया सिग्देव। बिहानीलाई जहिले विशेष बनाउनको लागि हामी हजुरहरूसँग जहिले पनि आइतबारदेखि शुक्रबारसम्म बिहानी 8-9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने कान्तिपुर TV.com लगइन गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। र आज पनि करिब 1 घन्टा हिजो अस्ति झैँ सधैँ झैँ माया गर्नुहुनेछ, हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने आशा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल भदौ 12 गते हो आज, बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति August 28 सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि भाद्र कृष्ण पक्षको 9 तिथि हो आज। प्रिया गुड मर्निङ, के छ हालखबर? एकदम ठिक छ, तिम्रो के छ हालखबर? एकदम ठिकठाक। फेरि गर्मी गर्मी जस्तो छ आज, अलिकति गर्मी पनि भयो, पानी नपर्ने बित्तिकै गर्मी। तर बिहान बाइकमा हिँड्दै गर्दाखेरि चाहिँ अब शीतल भन्दा पनि चिसो हुन थालिसकेछ, सो अलिकति बिहानी बिहानी आइरहेको छ। म आई कान्ट वेट फर दसैँ छिटो। यो चिसो सिरेटो चाहिँ फेरि चाडबाड ल्याउने सिरेटो, चाडबाड आउने जस्तो पनि माहौल बन्दैछ। तर वेदर जे जस्तो भयो मात्रैका जहिले पनि हाम्रो एनर्जी एकदमै हाई हुनुपर्छ र एनर्जीलाई एकदमै राम्रो राख्नको लागि पनि राम्रो राम्रो न्युजबाटै सुरु गर्नुपर्छ। र आज उत्साहको न्युजहरू पनि छ। सबसे पहिला त आजको एकदमै महत्त्वपूर्ण गेमको बारेमा चर्चा गर्नुपर्ने हुन्छ, किनकि आज नेपालको गेम हुँदैछ Under-20 साफ च्याम्पियनसिपमा, जहाँ नेपाल आज फाइनल खेल्दैछ फाइनली र फाइनल खेलिरहेको छ नेपाल भर्सेस बङ्गलादेश छ। 2:30 बजेको आज गेम हुँदैछ मात्रिका, म एकदम एक्साइटेड छु, प्लिज नेपालले जितोस् भनेर। एकदमै हामी सुरुमै आज नेपाली टोली, नेपाली युवा टोली Under-20 नेपाली राष्ट्रिय टिमका फुटबल खेलाडी टोलीलाई एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। यो जित निकालेर यो फुटबलप्रति चाहिँ धेरैले निराशा देखाइरहेको अवस्थामा एउटा उत्साह पैदा हुन सक्छ आजको जितले पनि। त्यस कारणले हामी सबैले आफ्नो ठाउँबाट समर्थन गरौँ, नेपाली टोलीले धेरै धेरै शुभकामना भन्दै नेपाली खेलाडीको कुरा गरौँ अब। होइन, नेपालमा मात्रै इम्प्याक्ट नभएर जब बाहिर गएर खेलाडीले खेल्छ माथिका, त्यसपछि चर्चाको विषय त झन् धेरै नै बन्छ। एकदमै पछिल्लो समय रेखा पौडेल नाम यति बेला एसियाली रिजनमा नै चर्चित बनिरहेको छ, नेपाल को त इतिहास बनेको छ। रेखा पौडेल नेपालको राष्ट्रिय फुटबल खेलाडी हुन्, उनी अहिले अबुधाबी UAE अबुधाबीस्थित अबुधाबी कन्ट्री क्लबबाट व्यावसायिक फुटबल खेलिरहेकी छिन्। साउदी अरेबियामा AFC च्याम्पियन्स वुमन्स च्याम्पियन्स लिग भइरहेको छ र त्यो लिग अन्तर्गतको खेलमा उनले ऐतिहासिक पहिलो गोल नेपाली महिला खेलाडीको तर्फबाट पहिलो गोल गरेकी छिन् र उनको गोलले उनी आबद्ध रहेको अबुधाबी कन्ट्री क्लबले जित पनि निकालेको छ। हो मात्रिका, अबुधाबी कन्ट्री क्लब भर्सेस लाओस यङ एलिफेन्टसँगको गेम भएको थियो र यो गेममा उसले उहाँको यो गोलले गर्दाखेरि निकै नै राम्रो जित निकाल्न नै सजिलो भएको थियो र त्यो सँगसँगै नेपालबाट उहाँले नेपाली स्टार किन पनि हुनुहुन्छ, उहाँ नेपालको फरवर्ड रेखा पौडेलले पनि निकै राम्रो पर्फर्मेन्स नेपालको गेममा दिइरहनु भएको थियो र इन्टरनेसनल यो च्याम्पियन्स लिगले गर्दाखेरि अबको अर्को टिममा यो दुइटै ग्रुप एमा रहेको टिम नै रहेको छ। यो हामीले कुरा गरिरहेको अबुधाबी कन्ट्री क्लब ग्रुप एमा छ र यो ग्रुप एसँग अर्को एकदमै फर्स्ट पोजिसनमा रहेको अल नसार टिम पनि रहेको छ, जुन चाहिँ आफैमा पनि साउदी अरेबियाको यति स्ट्रङ ठुलो क्लब हो कि मेल टोलीमा क्रिस्टियानो रोनाल्डो छ, सो त्यहाँसम्मको नजिक पुग्न सक्नु, त्यो टिममा पछि गएर अब समूह चरणको विजेता हुँदै गएर सायद हामीले अल नसारसँगको एक्सपोजर पनि पाउँदै जान्छौँ भनिसकेपछि बिस्तारै बिस्तारै रेखा पौडेलले यो गरिरहेको यो जित निकालिराख्दा हिस्ट्री लेखिराख्दाखेरि पक्कै पनि नेपाली वुमेनहरूले जसरी चाहिँ इन्टरनेसनल लिग्सहरू खेलिरहेको छ त्यसले गर्दा पक्कै पनि इतिहास बनिरहेको छ मात्रिका, र हामीले एकदमै प्राइड पनि लिइरहेको छौँ नेपाली वुमेनमा र यसले नेपाली वुमेनको फुटबलमा पनि यसले चाहिँ एकदमै ध्यान चाहिँ हामीलाई एकदमै अट्र्याक्ट गरिरहेको छ, जसले गर्दा चाहिँ हामी यसको बारेमा चर्चा पनि गर्न सक्छौँ। योभन्दा अगाडि हामीले इन्टरनेसनल गेम्समा एकदमै सफल भइरहेको साम्बा सबिता भण्डारीको पनि चर्चा गरिरहेको थियो भने अब अहिले रेखा पौडेलको चर्चा भइरहेको छ भनेपछि नेपाली खेलाडीहरूले इन्टरनेसनल पनि निकै राम्रो पर्फर्मेन्स अहिले गरिरहेको छन्। एकदमै रेखा पौडेलले पहिलो गोल त गरिनन् तर दोस्रो गोल निर्णायक गोल गरिन्, दोस्रो हाफको पहिलो मिनटमा नै उनले गोल गरेकी थिइन् र यङ एलिफेन्ट जो लाओसको क्लब हो त्यो क्लबलाई चाहिँ पराजित गर्दै अङ्क जोडेको छ अबुधाबी कन्ट्री क्लबले। रेखा पौडेललाई धेरै धेरै बधाई, आगामी खेलहरूमा पनि यसै गरी अरू रेकर्डहरू बन्दै जाउन्। उनको एउटा गोल त्यो खेलको गोल जितको लागि गोल मात्रै होइन, सारा नेपाल, नेपालको खेल क्षेत्र, नेपालका खेलाडी, त्यसमा पनि महिला खेलाडी होइन, महिलालाई खेल क्षेत्रमा आबद्ध हुनको लागि अझै पनि हिचकिचाउने नेपाली समाजलाई पनि गोल हो त्यो होइन। त्यस कारणले रेखा पौडेलको यो गोलले निकै बलियो बलियो सन्देशहरू प्रवाह गरेको छ, उसलाई धेरै धेरै बधाई र आगामी खेलको लागि शुभकामना भन्दै
अरु खेलहरुतर्फ लाग्यौं जहाँ नेपाली खेलाडीहरुले तेक्वान्दोमा थुप्रै चाहिँ उत्कृष्ट प्रदर्शन गरेर चाहिँ भारतको बेंगलोरमा जारी एसियाली आईटीएफ तेक्वान्दोमा नेपाल ले दुई स्वर्ण र एक रजत सहित उत्साहजनक उपस्थिति जनाएको छ। हो मातृका राजबदिरले उहाँले चाहिँ मंगोलियासँगलाई मंगोलियालाई डिफिट गर्दै नै कम्पिटिसनमा चाहिँ सिङ्गल ब्याटन जुन पनि हामीले भन्न सक्छौँ अन्डर उहाँले चाहिँ विन गोल्ड मेडल पाउनुभएको थियो भने त्यसै गरेर चन्द्र बहादुरले चाहिँ सिल्भर मेडल कम्पिटिङ इन 62-70 केजी वेटको ग्रुपमा उहाँले सिल्भर मेडल लिएर आउनुभएको थियो र उहाँले चाहिँ ताजिकिस्तानको प्लेयरलाई हराउँदै आफ्नो यो जित निकाल्नु भएको थियो र त्यसले गर्दाखेरि नेपालको लागि चाहिँ दुई सिल्भर र एक गोल्ड मेडल पनि भएको छ र यो दुई गोल्ड र एक सिल्भर भनिसकेपछि यो नेपालको लागि ट्राइकोन्डोको लागि निकै राम्रो जित पनि भएको छ बेङ्गलोरमा। एकदमै काभ्रेकी हुन् राजमन्दिर श्रेष्ठ र किशोर वरुण श्रेष्ठ जसले स्वर्ण जितेका थिए भनेदेखि झापाका चन्द्रबहादुर तामाङले रजत पदक जितेका हुन्। तिमीले भनिहाल्यौ राजमन्दिरले एकल प्यान प्याटर्नमा चाहिँ पाँचौँ डानतर्फको प्रतिस्पर्धामा मङ्गोलियाको खेलाडीलाई पराजित गरेर स्वर्ण पदक जित्न सफल भएका थिए भनेदेखि त्यस्तै 91 किलो तौल माथिको प्रतिस्पर्धामा किशोर वरुणले भारतका खेलाडीलाई पराजित गरेर स्वर्ण हात पारे। यस्तै चन्द्रबहादुरले 63-70 किलो तौल समूहमा प्रतिस्पर्धा गरेर चाहिँ रजत जितेका छन्। उनले ताजिकिस्तानका खेलाडीलाई हराएर रजत जितेका हुन्। प्रतिस्पर्धा गरेका मध्ये बागलुङकी सुस्मिता थापा होइन चाहिँ आइटिएफको अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलोपटक दुईवटा स्वर्ण प्राप्त भएको यसअघि सातौँ एसियाली प्रतियोगितामा चाहिँ एउटा मात्रै स्वर्ण प्राप्त भएको थियो। यसो अर्थ पनि यो नेपालले यो तेक्वान्दोमा पनि थुप्रै खालको चाहिँ सफलता हासिल गरिरहेको छ नेपालले चाहिँ प्रगति गरिरहेको छ भन्ने कुरा यो नतिजाले पनि देखाएको छ। नेपाली खेलाडीहरू जसले पदक जिते उनीहरूलाई धेरै धेरै बधाई र जसले खेल खेले अनुभव बटुलेर आयो उनीहरूलाई पनि धेरै धेरै बधाई। 15 जना नेपालको टोली गएको थियो जहाँ खेलाडी अम्पायर्स र अफिसियल्स गरेर गएको थियो जसबाट 7 एउटामा चाहिँ हामीले कम्पिट गरेको थियौँ र August 4-9 भएको गेममा नेपालले निकै नै राम्रो पर्फर्मेन्स पनि गरिरहेको छ। यहाँको अफिसियल्सले पनि यो जित निकाल्नु भनेको नेपालको आगामी दिनमा ताइक्वान्डो प्रतिको भविष्य निकै नै सुनिश्चित हुनु भन्ने पनि हो र सुरुवात पनि हो। 7 एउटा कम्पिटमा 3 एउटामा हामीले मेडल ल्याउन सक्नु भनेको त्यो एकदमै राम्रो सुरुवात पनि हो। 2 गोल्ड र 1 सिल्भर भनिसकेपछि मातृका हामीले खेलको चर्चा गरिरहेको खेरि खेलको पपुल्यारिटी पनि अहिले एउटा खेलमा मात्रै भइरहेको छैन। एकताको क्रिकेट खेल भइरहेछ नि, क्रिकेटले अटेन्सन लग्छ, फुटबल भइरहेछ नि, फेरि फुटबलले अटेन्सन लगाइरहेछ, प्यारिस ओलम्पिक पनि आयो, भलिबल भयो, फेरि भलिबलले नै अटेन्सन लग्यो, अहिले ताइक्वान्डो भयो, इन्टरनेसनल ताइक्वान्डोले पनि अटेन्सन लग्यो भने सबै खेलमा नेपालले केही न केही अहिले रिजल्ट पढि ल्याइरहेको छ र यो रिजल्ट भनेको नेपालको खेल क्षेत्र र खेलको भविष्य पनि एकदमै राम्ररी हामीले यसलाई सुनिश्चित गर्नु पनि हो र यो सँगसँगै फेरि पनि कुरा आउँछ हामीले चाहिँ नेपालको भविष्य खेलको भविष्यलाई राम्रो बनाउनको लागि के कस्तो प्राथमिकता दिन्छौँ, के कसरी चाहिँ यसमा अघि बढाउनलाई खेलाडीहरूलाई प्रोत्साहन गर्नलाई सरकारले के गर्छ भन्ने कुरामा अझै पनि फेरि जोड दिनु पनि समय आइसकेको छ किनकि अहिले हरेक खेल क्षेत्रमा नेपाली खेलाडी एकदमै नै राज गरिरहेका छन्। एकदमै पछिल्लो समय विश्वभर नै एउटा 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 देशकै अर्थतन्त्रमा असाध्यै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ खेल क्षेत्रले। हुन त वर्षौँ अघिदेखि खेलिरहेको हो भूमिका होइन देशमा, हाम्रो देशको कुरा गर्दाखेरि चाहिँ खेल क्षेत्रलाई आर्थिक उपार्जनको माध्यम हामीले बनाउन सकिरहेका छैनौँ। तर नेपालको भूगोल, प्रकृति, नेपालको समग्र अवस्थालाई हेर्दाखेरि चाहिँ नेपाललाई खेल पर्यटनसँग जोड्न पनि सकिने थुप्रै खालका सम्भावनाहरू छन्। त्यस कारणले विशेष त सरकारकै ध्यान पुग्नुपर्छ यसमा पनि। सरकारले नेपालमा हुन सक्ने खेल क्षेत्रको सम्भावना, हुनसक्ने खेल क्षेत्रको विकास र त्यसलाई खेल पर्यटनसँग जोड्न सकिने सम्भावनालाई उजागर गरेर त्यसतर्फ सरकारले ध्यान दिएर चाहिँ गाउँ गाउँबाट खेलाडीहरू उत्पादन गर्ने र विकास गर्ने त्यो बाटो चाहिँ देशभरका 761 वटा सरकार छन् होइन, सबै सरकारले भूमिका खेल्न सक्यो भनेदेखि नेपाल चाहिँ एउटा विश्वमै एउटा खेल पर्यटक मुलुकको रूपमा पनि परिचित बन्न सक्छ, त्यसतर्फ सरकारले ध्यान दिनैपर्छ। हो मातृका, र यही अपडेट दिँदै अब खेलको कुरा गरिराख्दाखेरि यसो पनि हामीले धेरै समस्याहरू सुनिरहेको छौँ जहाँ खेलाडीहरू देशमा आफ्नो भविष्य त्यति बलियो नदेखिसकेपछि देश छोडेर विदेशतिर गइरहेको हुन्छन् बेटर फ्युचरको लागि, बेटर अपर्च्युनिटिजको लागि। र जब बेटर फ्युचर र बेटर अपर्च्युनिटिजको कुरा आउँछ, अस्ट्रेलिया जहिले पनि सबसे माथि नै हुन्छ नेपाली विद्यार्थीहरूको लागि, कुनै पनि क्षेत्रदेखि ल्याएर कुनै पनि नेपाली युवाको लागि पहिलो नाम अस्ट्रेलिया हुन्छ। तर अस्ट्रेलियामा आए दिनदेखि नै अहिले हेर्ने हो भने धेरै रुल्सहरू चेन्ज भइरहेको छ, भिजाको कडाइदेखि ल्याएर भिजाको फी डबल हुनेदेखि ल्याएर त्यहाँ बस्नको लागि अब जस्तो जस्तो पनि एक्सटेन्सन्स अफ भिजा जुन सजिलैसँग पाइन्थ्यो त्यो सबै चिज कुरामा हेर्ने भने मात्रै एकदम स्ट्रिक्ट पोलिसिज आइरहेको छ। यसमा ठुलो समस्या नै नेपाल अस्ट्रेलियन गभर्मेन्टले पाइरहेको भनेको संसारभरिको माइग्रेसन रेट एकदमै नै अस्ट्रेलियामा भार परिरहेको, जसले गर्दा कोभिड बिफोर र कोभिड आफ्टरको सिचुएसनले गर्दाखेरि अस्ट्रेलियाले
धेरै निर्णय लिइरहँदाखेरि फेरि पनि अस्ट्रेलियाबाट मात्रैका एउटा नयाँ निर्णय आएको छ जहाँ चाहिँ अस्ट्रेलियाले 2025 सम्म चाहिँ इनरोलमेन्टलाई एकदमै लिमिट गर्ने फरेन स्टुडेन्ट्सको लागि एक नम्बर नै निर्धारित गरेको छ जुन भनेको 270,000 जनालाई चाहिँ बाई 2025 स्टुडेन्ट्सहरूलाई पर्मिट गर्ने त्यो भनेको इन्टरनेसनल स्टुडेन्ट्स अल ओभर द वर्ल्ड र त्यसले गरिसकेपछि यसले फेरि पनि नेपालमा एउटा छुट्टै माहौल पनि बनाइरहेको छ एउटा युवाप्रतिको एउटा मेसेज त्यस्तै गइरहेको छ भने इन्टरनेसनल स्टुडेन्ट जहाँ चाहिँ नेपाल इन्डिया चाइनाबाट सबसे धेरै अस्ट्रेलियामा आउने इन्टरनेसनल स्टुडेन्ट छ त्यसको लागि पनि यो देशहरूमा यसकै चर्चा भइरहेको छ फेरि पनि अस्ट्रेलियाको रया एकदमै यो अध्ययनको लागि आउने विभिन्न मुलुकका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ अलिकति सीमित पार्ने सङ्ख्या अलिकति सीमित बनाउने घटाउने भन्ने उद्देश्य अस्ट्रेलियन सरकारले लिएको छ र अब नयाँ नियमअनुसार चाहिँ यो एक वर्षमा जम्मा 270,000 विद्यार्थी मात्रै भर्ना गर्ने त्यो नीति बनाइएको छ यो भनेको सन् 2023 अघिल्लो वर्षको तुलनामा चाहिँ 53,000 कमी हो यसको अर्थ पहिला अघिल्लो वर्ष गएका विद्यार्थी सङ्ख्याभन्दा 53,000 कम जान पाउँछन् अब 270,000 मात्रै जान पाउँछन् भन्दाखेरि यसको प्रत्यक्ष असर चाहिँ नेपाल लगायत चाइना इन्डिया जुन जुन देशबाट बढी विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया अध्ययनको लागि जान्छन् ती देशका विद्यार्थीहरूलाई परेको छ हुन त देशभित्रै सम्भावना भइदिएदेखि विदेश जाने अप्सन दोस्रो तेस्रो भन्थ्यो होला अहिले देशभित्र पढाइ त छ पढाइपछि के गर्ने भन्ने कुराको अन्यलता कायम हुँदाखेरि चाहिँ नेपाली विद्यार्थीहरूको पहिलो रोजाइ भनेको छ विदेशको अध्ययन र त्यसमा चाहिँ अस्ट्रेलिया पनि असाध्यै पहिलो रोजाइमा पर्ने एउटा मुलुक हो त्यस कारणले पनि यो समाचारले नेपालमा विदेश जान चाहेका अस्ट्रेलिया जाने तयारी गरिरहेका विद्यार्थीहरूमा अलिकति निराशा त छाएको छ अब यो निराशा भनौँ न यो अलिकति कम्पिटिसन हुन्छ भनौँ न अब त्यो सङ्ख्या घट्नु भनेको उत्कृष्ट मध्येका सर्वोत्कृष्ट जान पाउने हो पनि भन्न सकिन्छ त्यस कारणले विद्यार्थीहरूले अलिक बढी मेहनत गर्नु पर्यो तर एउटा कुरा दिमागमा चाहिँ के राख्नु पर्यो भनेदेखि नि जस्तो अहिले पनि नेपालमा सम्भावना छैन यदि अस्ट्रेलियामा अध्ययन गर्दै गर्दा अध्ययन सक्दै गर्दाखेरि चाहिँ नेपालमा सम्भावना छ भन्ने देखियो भनेदेखि चाहिँ हामी सबैले अनुरोध गर्नुपर्छ कि अध्ययनपछि युवाहरू चाहिँ नेपाल फर्किनुपर्छ नेपालमै केही गर्नुपर्छ हामी युवा सबै देश छोड्यौँ भने त फेरि होइन को रहन्छ पक्कै पनि माथिका तर देशमा वातावरण पनि कसरी बन्छ भन्ने कुरा हो अस्ट्रेलिया एक तरिकाको फ्युचर इन्भेस्टमेन्ट देखिन्छ जहाँ गइसकेपछि स्टुडेन्टबाट स्टार्ट भइसकेपछि हामीले बिटर भिन्न अपर्च्युनिटिज लिएर त्यही देशमा त्यही देशको लाइफस्टाइलदेखि आएर अपर्च्युनिटिजमा भिजिन मन लाग्छ किनभने त्यति नै अट्र्याक्टिभ हुन्छ अस्ट्रेलियामै कुरा गर्ने इन्टरनेसनल स्टुडेन्ट्सबाट मात्रै 2022 हेर्ने भने अस्ट्रेलियन गभर्मेन्टको एजुकेसन सेक्टर यति प्रफिटेबल छ कि 8.6 बिलियन डलर्सको प्रफिट मात्रै निकाल्छ भनेपछि एकदमै इम्पोर्टेन्ट हो इन्टरनेसनल स्टुडेन्ट्सको लागि पनि अस्ट्रेलिया तर अस्ट्रेलियाको माइग्रेसन प्रब्लमले गर्दाखेरि रेन्टको समस्या यतिसम्म बढिसक्यो कि रुम र सर्जेसको त्यसले गर्दाखेरि अस्ट्रेलियामा अब माइग्रेसनलाई होल्ड गर्न र कन्ट्रोल गर्न पनि नसकेको भएर जसले गर्दाखेरि चाहिँ सबसे ठुलो इम्प्याक्ट रेन्ट्समा पनि देखेको भएर पनि अस्ट्रेलियाले यो निर्णय लिएको छ कोभिड र कोभिड पछिकै सिचुएसन पनि हेर्ने हो भने मात्रैका अस्ट्रेलियाले एकदमै धेरै प्राइभेट पब्लिक स्कुल्स पब्लिक कलेजेसहरूमा कुरा गर्ने 10% सर्च गरेको छ भने प्राइभेटहरूमा प्राइभेट जहाँ चाहिँ भोकेसनल ट्रेनिङ हुन्छ प्राइभेट स्कुल पनि गर्न पाइन्छ त्यस्तोमा लगभग 50% नै स्टुडेन्ट्सहरूको रेसियो बढाएछ भनेपछि पक्कै पनि त्यसलाई ब्यालेन्स गर्न गाह्रो हुन्छ किनकि त्यहाँ पढ्न गइसकेपछि त्यसलाई व्यवस्थित गर्न पनि अस्ट्रेलियन गभर्मेन्टको नै प्राथमिकता हुन्छ र यसलाई व्यवस्था पक्कै पनि गर्न सकिरहेको छ प्रफिटले ल्याउने च्यालेन्ज त अस्ट्रेलियालाई छ तर नेपालमा यो समस्या पनि किन छ भने नेपालमा एउटा एकदमै नै रियलिस्टिक फ्युचर हामीले देख्न सकिरहेको छैनौँ किनकि रियलिस्टिक फ्युचर देखाउनलाई स्थिर सरकार भयो भने मात्रै एउटा रियालिटीमा हामी बस्न सक्छौँ तर एउटा त्यो रियालिटीमा बस्नलाई सरकार बदलेको बदलैछ प्रायोरिटी प्राथमिकता चेन्ज भइरहेको छ त्यही भएर युवाहरू आशाभन्दा नै निराश धेरै भएर आउँछ तर यही युवाहरूले बाहिरको एजुकेसन स्किल्स पाएर नेपालमा आएर अपर्च्युनिटिजहरूलाई आफै ग्राप गर्यो भने पनि पक्कै पनि मात्रैका सुरुवात हामीले गर्न सक्छौँ अरूलाई हेर्ने भन्दा नि हामीले पनि कतै न कतै प्रयास गर्नु नै पर्ने पनि वातावरण बनाउनुपर्छ एकदमै अस्ट्रेलियाले फेरि यो विद्यार्थी सङ्ख्या घटाउनको लागि यस अघिदेखि नै पहल गर्दै आएको छ जुलाईमा मात्रै भिजा आवेदन रेट एप्लिकेसन रेट बढाएको डबलले 710 बाट 1,600 डबलभन्दा बढी बनाएको थियो भन्दाखेरि अब हामी सबैले प्रियाले भने जस्तै सरकारले यदि देशभित्रै अवसर दिलाउन सक्ने त्यो बाटोतिर उन्मुख सरकार हुने हो भनेदेखि अबको कम्तीमा केही वर्ष पछाडि युवाहरू विदेश जाने अप्सनलाई दोस्रो तेस्रो अप्सनको विकल्पको रूपमा राख्छन् देशभित्रै बस्ने युवाको सङ्ख्या बढ्छ किनकि अहिले नेपालमा युवाको सङ्ख्या सबैभन्दा लोभलाग्दो छ होइन देश विकासको लागि खर्च गर्ने हो युवालाई लगाउने हो भनेदेखि सबैभन्दा उन्नत सबैभन्दा उत्कृष्ट अवस्थामा हामी छौँ भन्ने तथ्याङ्कहरू आउँछन् त्यस कारणले
हामी आशा त राख्नै पर्छ हैन सरकारसँग आशा नराखे कोसँग राख्ने हामी सबैले आफ्नो ठाउँबाट भूमिका पनि खेल्दै र सरकारलाई खबरदारी पनि गर्दै सरकारसँग आश पनि राख्दै सरकारलाई घजघचाउँदै सरकारलाई सुझाव पनि दिदै कम्तीमा देश विकासमा सबैको आफ्नो भूमिका खेलौँ हैन त्यसतर्फ ध्यान दिउँ सरकारलाई धेरै धेरै शुभकामना यो तथ्याङ्क यो खालको अवस्था चाहिँ छिटै सुधार होस् नेपाली युवा विद्यार्थीहरूको विदेश जाने सपना बिस्तारै देशमै बस्ने सपनातर्फ चाहिँ कन्भर्ट हुन सकोस् हो मातृका र यही भन्दै अब आजको दिनलाई शुभ बनाउनको लागि वेदरले पनि कतिसम्म रोल खेलिरहेको हुन्छ सो धेरै चिजमा वेदरको इम्पोर्टेन्स भएको भएर वेदरको अपडेट नै लिउँ अहिले हाल देशभरि मनसुनी वायुको प्रभाव रहेको छ मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सर्द स्थानीय स्थानको दक्षिणतिर र पूर्वतिर सर्द स्थानको आसपास अवस्थित रहेको छ भने हाल देशभर आंशिकदेखि साधारणतः सय बतिरहेको छ आज बिहान कोशी बागमती र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भएको छ भने दिउँसो देशभरि आंशिकदेखि साधारणतया बतिरहनेछ सबै प्रदेशको विभिन्न स्थानमा मेघगर्जन चट्याकसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ आज रातिको कुरा गर्दाखेरि चाहिँ देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ सबै प्रदेशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भनेदेखि आज राति कोशी प्रदेशका एक दुई स्थानमा चाहिँ भारी वर्षाको पनि सम्भावना छ अब बिस्तारै मनसुनी प्रणाली निष्क्रिय हुँदै हुँदै जान्छ यसमा दुई मत छैन तर अझै केही दिनसम्म चाहिँ वर्षात र वर्षातले निम्त्याउन सक्ने विभिन्न खालका जोखिमहरू रहनै सक्छन् त्यस कारणले हामी सबैले आफ्नो ठाउँमा सुरक्षित भएर बस्नुपर्नेछ आफूले दैनिक बिताउँदै गर्दा यात्रा गर्दै गर्दा आफूले विभिन्न खालका कामहरू गर्दै गर्दाखेरि चाहिँ आफू आफ्नो परिवार आफ्नो घर आफ्नो समाज आफ्नो वरपर चाहिँ वर्षातले कतिको क्षति पुर्याउन सक्छ कतिको जोखिम निम्त्याइरहेको छ भन्ने कुरालाई यकिन गरेर मात्रै आफ्नो दैनिकीलाई अघि बढाउनु होला भन्न चाहन्छौँ र ब्रेकतिर जान्छौँ ब्रेकपछि आज तपाईँ हामी सबैले सुन्न चाहेको कुरा गर्न चाहेको विषय सुन्न चाहेका अतिथि र त्यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउँछौँ ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ ब्रेकमा जानु अघि हामी सबैले सुन्न चाहेको विषयवस्तु र अतिथि लिएर आउँछु हामीले भनेका थियौँ हामीसँग अतिथि आइसक्नु भएको छ आज हामी अर्थको कुरा गर्छौँ पैसाको कुरा गर्छौँ त्यसमा पनि रेमिट्यान्सको अलि बढी कुरा गर्छौँ आज हामीसँग इसेवा मनी ट्रान्सफरका सिइओ अजेस कोइराला हुनुहुन्छ उहाँसँग रेमिट्यान्स सेक्टरमा काम गरेको 20 वर्षभन्दा बढीको अनुभव छ सँगसँगै उहाँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डहरू पनि प्राप्त गर्नुभएको छ उहाँले रेमिट्यान्स क्षेत्रमा देशभित्र मात्रै होइन देश बाहिर पनि थुप्रै जिम्मेवारपूर्ण भूमिकामा रहेर काम गरिसक्नु भएको छ र अहिले चाहिँ इसेवा मनी ट्रान्सफरका सिइओ हुनुहुन्छ आज हामी उहाँसँग इसेवा मनी ट्रान्सफरको उदय स्थापना यसले तय गरेको यो 5-6 वर्षको सफल यात्रा यस पछाडिका राज सँगसँगै रेमिटान्स र मनी ट्रान्सफरका विभिन्न आयामहरूमा रहेर कुराकानी गर्ने कोसिस गर्छौँ स्वागत छ सर कार्यक्रममा गुड मर्निङ आराम हुनुहुन्छ सुरुमा चाहिँ अब नेपालको पहिलो डिजिटल मनी ट्रान्सफर होइन डिजिटल रेमिटान्स पनि भनिन्छ इसेवा मनी ट्रान्सफरको सिइओ हुनुहुन्छ यो इसेवा मनी ट्रान्सफरको उदय स्थापना कसरी भयो त्यो पृष्ठभूमि अलिकति सुनाइदिनुहोस् न ओके अब यसको लागि चाहिँ अलिकति मेरो ब्याकग्राउन्डमै जाउँ म 2002 जब बाहिर काम गर्न थालेँ स्पेसली रेमिटेन्स फिल्डमा पहिला हस्पिटल इन्डस्ट्री म होटेलमा थिएँ बाहिर सिङ्गापुरमा रिच कार्ल्टनमा काम गरेँ त्यसपछि म दुबई गएँ त्यहाँ चाहिँ अल अन्सारी फाइनेन्सियल सर्भिस वान अफ द मिडल इस्टको सबैभन्दा ठुलो फाइनेन्सियल सर्भिसमा एज अ काउन्टर स्टाफ जोइन गरेर त्यसपछि प्रोजेक्ट म्यानेजर प्रोजेक्ट हेड भएर कर्पोरेट बेसिकली कर्पोरेट डिलहरू गर्थेँ म अनि त्यसपछि आफ्टर 10 years आई केम ब्याक टु नेपाल होइन 10 वर्षपछि फर्केँ 2002 फर्केर अनि फेरि ग्लोबल आइएम ब्याङ्कमा काम गरेँ एज अ चिफ रेमिटेन्समै काम गरेँ चिफ रेमिटेन्स भएर काम गरेँ ओके सो त्यसपछि अनि आफ्टर 4 years मैले चाहिँ फेरि सिटी एक्सप्रेस मनी ट्रान्सफरमा जिएम भएर पनि काम गरेँ 2.5 वर्ष जति अनि त्यसपछि हामीले जुन यो पेन्डेमिक सुरु भयो त्यो वे अफ डुइङ द रेमिटेन्स अलिक फरक भयो होइन अनि अर्को चाहिँ के छ भने यो ट्रेडिसनल रेमिटेन्स भन्छ यो ब्रिक्स एन्ड मोटर भन्छ क्या बाहिरतिर त्यो वर्ड भनेको फिजिकल्ली जाने पेमेन्ट गर्ने त्यो हुन्थ्यो त्योभन्दा अलिक पृथक कसरी गर्ने भन्ने सोचमा थियो अनि त्यही हिसाबले म जुन संस्थामा आबद्ध छु त्यसका संस्था मैले संस्थामा जुन एफन्स अफ डिजिटल मतलब फाइनेन्सियल सर्भिस दिँदाखेरि दिने संस्थामा आबद्ध हुँदाखेरि चाहिँ अनि उहाँहरूले पनि एउटा रेमिटेन्स कम्पनी गर्ने जस्तो कुरा गर्नुभयो अनि म पनि आबद्ध भएँ त्यसपछि हाम्रो पेन्डेमिक सुरु हुनेपछि
हामीले चाहिँ भइरहेको रेमिटेन्स भन्दा कसरी पृथक गर्न सकिन्छ 2019 को कुरा थियो 19 को कुरा थियो इट वाज लाइक एन्ड अफ द इयर जस्तो थियो हैन एकदम कोभिड को एकदम पिक पिक थियो एकदम पिक थियो एकदमै गाह्रो पनि थियो किनभने रेमिटेन्स भनेको तपाईको सिधै गएर मैले रजिस्ट्रेसन गरेर म भोलि देखि सुरु गर्न सक्दिन किनभने यु हैव टु टेक अ अप्रुभल फ्रम सेन्ट्रल बैंक हैन त्यो प्रोसेस पनि फेरि लेन्दी छ हैन दे कम फर द इन्स्पेक्शन नेपालको प्रोसेस नेपालको प्रोसेस फेरि त उस्तो नि यो फाइनान्शियल उ भएको संस्था भएको हिसाबले राष्ट्र बैंकले इन्स्पेक्शन गरेर लाइसेन्स दिन उसको क्रेडिट हिस्ट्रीहरू हेरेर सबै गर्छ अनि अर्को चाहिँ च्यालेन्ज के थियो भने अलरेडी नेपालमा 52 रेमिटेन्स थियो हामी 52 लाइसेन्स हो अनि त्यत्रो रेमिटेन्स कम्पनी छ ब्याङ्कहरूले पनि रेमिटेन्स गर्छ होइन त्यो हुँदाखेरि चाहिँ अब किन दिने भन्ने कुरा भयो होइन अनि त्यसपछि हामीले चाहिँ हामी मेजर चाहिँ हामीसँग भएको जुन एसेटहरू हुन्छ नि ग्रुपमा अब इसेवा जस्तो एउटा वालेट भएको थियो त्यही हिसाबले चाहिँ हामी गर्ने भन्ने भयौँ उहाँ आउनुभयो अनि त्यसपछि हामीलाई लाइसेन्स दिनुभयो त्यसपछि फर्मल लाइसेन्स हामी राष्ट्र ब्याङ्कबाट चाहिँ 2020 पायौँ होइन त्यसपछि हामीले सुरु गऱ्यौँ तर हाम्रो पृथक सोचमा त के थियो भने बोर्डको या हाम्रो पर्सनली एज अ म सिओ हिसाबले या एमडीको हिसाबले हाम्रो सोच त के थियो भने हामी यसलाई अलिक पृथक गराउने र हामीसँग भएको फन्ड्स अफमा भएको एसेटहरूलाई नै किन यसलाई चाहिँ युटिलाइज गर्ने भन्ने मान्छे यसरी भेट्नु सकिँदैन थियो त्यतिखेर अनि हामीले चाहिँ कुरा गर्दाखेरि ल हामीसँग भएको स्ट्रेन्थ भनेको एउटा ब्याङ्क डिपोजिट अनि अर्को वालेट हिसाबको ठुलो वालेटको हिसाबले गरौँ अनि त्यसलाई चाहिँ हामी क्यास इन गरौँ क्यासलाई चाहिँ किन क्यास फिजिकली मान्छेले पाउँदैन थियो नि त होइन मान्छे गएर क्यास लिने पनि त्यो त्यो बाध्य त्यतिखेर थिएन सहज थिएन अनि त्यो दुइटालाई मौका पनि भयो अलिक मौका पनि भयो अनि फेरि नयाँ चिज पनि भयो नि त हामी नर्मली नेपालमा त्यो ट्रान्सफर त गर्छौँ इन्टरनेसनलबाटै गर्ने कुरा त अलिक फरक भयो अनि इट्स बिग राम्रो नोइज पनि भयो अनि वी डिड अ भेरी हार्ड वर्क के पेन्डेमिकको टाइममा चाहिँ के भने मान्छे पनि भेट्न नसक्ने अनि अप्रुभल लिँदाखेरि यो अलिकति फेरि बाहिरतिर कुरा गर्दा इट वाज भेरी वान अफ द टफेस्ट टाइम पनि थियो तर कहिले काहीँ के हुन्छ त्यो गाह्रोमै रमाइलो पनि हुन्छ नि त त्यसले च्यालेन्जेस पनि हुन्छ डिजिटल स्पेस एउटा हामीले कुरा गर्दा एउटा डिजिटल रेमिटान्सको स्टाब्लिसमेन्ट नै सेवा मनी ट्रान्सफर एक्चुली नेपालमा गरा हो किनकि ब्याङ्कहरूले जस्तो इन्स्टिट्युटलाइज गरिरहेको थियो त्यसमा रेमिटान्सको गर्ने प्रोसेस र जसरी हजुरहरूले गर्नुभयो त्यसमा एउटा विविध डिफरेन्स चाहिँ हामीले देखिसकेका थियौँ त्यही भएर पनि छिटै त्यसमा मान्छेले अडप्ट पनि गर्न सक्नुभयो स्पेसली डिजिटल टाइम अलिकति चेन्ज भइरहेको कन्भर्ट भने नेपालमा भइरहँदाखेरि त्यो टाइम फेरि हजुरहरूले भने जस्तै मौका पनि भयो सो यो डिजिटल स्पेस बनाउने डिजिटल रेमिटान्स बनाउने एक्सेप्टेन्समा चाहिँ गभर्मेन्ट कतिसम्म चाहिँ अपडेटेड थियो जस्तो लाग्छ तपाईँहरूलाई सुरुवाती क्रममा चाहिँ इन टर्म्स अफ रेमिटेन्समा चाहिँ गभर्मेन्टहरू दे आर वर्किङ किनभने जब पेन्डेमिक सुरु भयो इन्टरनेसनलमै अलिक कस्तो भयो थियो भने एक हिसाबले अब कस्तो भने इट वाज अ न्यू थिङ पनि तर यो जब सिफ्ट भयो नि फिजिकल गएर जस्तै भनौँ डिजिटलाइजेसन त्यसमा चाहिँ सरी खाडी मुलुकतिर गर्दाखेरि के हुन्छ भने नर्मली मान्छे फिजिकल लोकेसनमै गरेर दिन्थ्यो होइन तर मान्छेहरू भेट्नु पनि पाउँदैन थियो यो पनि गर्दैन थियो गर्दाखेरि अलिकति टप टाइम त थियो तर उहाँहरूले चाहिँ के भने त्यो एप बेसिसमा सुरु गर्नुभएको थियो कि कतिले चाहिँ आफ्नो कम्पनीको एप बेसिसबाट पनि पैसा पठाउन सकिने भन्ने कुरा भन्नुभएको थियो अनि त्यसमा राष्ट्र ब्याङ्कले पनि जुन मलाई लाग्छ नि यो डिजिटल ट्रान्सफर्मेसनमा आई वुड रियली एप्रिसिएट हामीले सबै प्राइभेट सेक्टरले कि राष्ट्र ब्याङ्कले जुन यो डिजिटलाइजेसन पिएसपी पिएसओ रेमिटेन्स कम्पनीहरूलाई सहज गरे नि विदिन द पेन्डेमिक पछिको धेरै मतलब नेपालमा आई थिङ्क साउथ एसियामा वान अफ द होइन नेपालमा चाहिँ द्याट वाज अ की रोल राष्ट्र ब्याङ्कले किनभने एक्सेप्टेन्स गर्यो किनभने हामी प्राइभेट सेक्टरले मात्रै गर्दैन थियो राष्ट्र ब्याङ्कले पनि बुझ्नु पर्थ्यो होइन उहाँले बुझिदिनु भयो उहाँले सहज गरिदिनु पऱ्यो पछि उहाँहरूले चाहिँ के भने डिजिटलमा डिजिटल फर्ममा ल्याउनुहोस् भनेर प्रोत्साहन गर्नुभयो आजको दिन पनि भन्नुहुन्छ तपाईँहरूले क्यासलेस क्यास भन्दा पनि लेस क्यास भनौँ न क्यासलेसै भएको सोसाइटी त छैन लेस क्यासमा चाहिँ प्रिफरेन्स गरेर तपाईँको डिजिटल मोडमा चाहिँ गर्नुहोस् भनेर यहीँ आउन चाहन्थेँ जस्तो मजाले आफ्नो छोराछोरीले विदेशबाट पठाएको पैसा क्यास मुठो गनेको होइन त्यो अब हात हाती पैसाको त्यो बास्नसहित गनेको त्यो बानी परेको नेपाली भनौँ न मानिस नागरिकहरूलाई सिधै डिजिटल्ली पेमेन्ट आउँदाखेरि त्यो पैसा पाए जस्तो महसुस हुँदैन थियो होला नि त्यो कतिको चुनौती थियो एकदम एकदम राइट कुरा सोध्नुभयो किनभने सुरुमा जसलाई पनि तपाईँको हामीले त्यो तपाईँले भनेको मैले इभन मेरो मम्मीलाई मेरो आमालाई मैले पैसा पठाएँ भने पनि उहाँलाई चाहिँ मैले भनौँ न 10,000 पठाएँ
उहाँले पठाउँदाखेरि वान्स उहाँले लिनुभयो नि वो क्यास त्यो गन्दाखेरि त अर्कै हुन्थ्यो. मैले उहाँलाई मतलब 15,000 मैले उहाँको टपअप गरिदिएँ भने उहाँले त्यो त्यो खासै गर्नुहुन्न क्या. त्यो त्यो टेन्डेन्सी थियो नि त. अनि त्यो समाजमा हामीले जब यो डिजिटलमा ब्याङ्कमा या वालेटमा पैसा आउँछ भन्दाखेरि सुरुमा एडप्टेसन अलिकति गाह्रो भयो होइन. तर हामीले के भने विविध चिजहरूलाई जस्तै भनौँ न हामीले अभियान पनि सुरु गऱ्यौँ यसलेबाट के फाइदाहरू हुन्छ होइन. डिजिटल गर्दा के हुन्छ एउटा सेभिङ ह्याबिट बढ्छ तपाईँको आफ्नो हिस्ट्री हुन्छ भोलिको दिनमा तपाईँको ब्याङ्कले के सानो सानो लोनहरू दिँदा तपाईँको क्रेडिबिलिटी अनुसारको तपाईँलाई पत्याउँछ या सानो लोन दिनु सकिन्छ भन्ने विविध चिजहरू गऱ्यौँ गऱ्यौँ होइन. त्यही भएर पनि हामीले भनौँ न अहिले पनि हामी जति प्रमोसनहरू पनि गरिरहेका छौँ त्यो हिसाबले गरेर त्यो एडप्टेसन इट टेक्स. तर नेपालको कन्टेक्स्टमा एडप्टेसन चाहिँ चाँडोभन्दा चाँडै भइसक्यो. एक्ज्याक्टली हामी एडप्ट गर्नलाई नै यति प्रख्यात पनि छौँ र एडप्ट गर्ने कुरा हुँदा डिजिटल टेक्नोलोजी डिजिटल रिभोल्युसन हुन्छ त्यसमा एडप्टेसन नै हो. र एडप्टेसन कतिसम्म गर्नुपर्छ यसको फाइदा हामीलाई कसरी हुनुपर्छ भन्ने कुराहरू पनि अझै चर्चा गर्न बाँकी छ. तर यो छोटो ब्रेक पछि ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा. ब्रेकमा जानु अघि हामीले कुरा गरिरहेको छौँ चर्चा गरिरहेको छौँ डिजिटल रिमिटान्स र त्यसको इम्प्याक्ट र इम्पोर्टेन्स र नेपालमा. र यही बारेमा चर्चा गर्नको लागि आज हामीसँग जुड्नु भएको अतिथि हुनुहुन्छ अजेश कोइराला सिइओ अफ ई सेवा मनी ट्रान्सफर. सर हामीले अघि डिजिटल एडाप्टेसन्सको कुरा गऱ्यौँ जसमा गभर्मेन्ट एकदम पोजिटिभ भयो त्यस सँगसँगै मान्छेहरू पनि अलिकति ट्रान्जेक्सनल डिजिटल ट्रान्जेक्सन फेजमै भएको भएर पनि यसमा मान्छेहरूले पनि आम नागरिकले पनि यसको एक्सेप्टेन्स र एडाप्टेसनमा बिस्तारै बिस्तारै यसमा पढ्दै पनि जानु डिजिटल रेमिटान्सको इम्पोर्टेन्स पनि बुझ्दै जानुभयो. सो यसको सर्भिस नै हो घुमिफिरी गरेर सेवा मनी ट्रान्सफर इज अ सर्भिस सर्भिस जसले सबैलाई कसरी चाहिँ क्यासलेस कसरी सिकाइन्छ डिजिटल ट्रान्जेक्सन्सहरू कतिसम्म रिलाइ गर्ने कुराहरू हुन्छ. सो यसको सेवाहरूको कुरा गर्दाखेरि यसको तपाईँको सर्भिसेसको कुरा गर्दाखेरि वाट काइन्ड अफ सर्भिसेसहरू हजुरले अफर गर्नुहुन्छ कुन कुन कन्ट्रिजहरू चाहिँ इलिजिबल छ र कुन कुन कन्ट्रिजहरूबाट चाहिँ आउनु अलिक गाह्रो छ त्यस्तो पनि छ कि छैन. ए हजुर यसमा चाहिँ यस्तो छ हामीले अहिले ई सेवा मनी ट्रान्सफरले तिनवटा सर्भिस दिइरहेको छौँ अहिले. एउटा क्यास पनि छ हाम्रो ब्याङ्क पनि छ वालेट पनि छ होइन. अनि तिनवटा सर्भिसहरू दिइरहेको छौँ जो कि क्यासमा चाहिँ कस्टमरहरूले त पैसा पठाएर हाम्रो ई सेवाको लोकेसन या ई सेवा मनी ट्रान्सफर लोकेसन क्यासै रिसिभ गर्नु क्यासै रिसिभ गर्नुहुन्छ होइन. जस्तै हाम्रो अहिले हेऱ्यो भने 1,00,000 ज्यादा हाम्रो एजेन्टहरू छन् होइन. त्यसपछि आएर ब्याङ्क भनेको एनी ब्याङ्कमा पनि हामी ट्रान्सफर गरिदिन सक्छौँ होइन. अब अनि अर्को चाहिँ हाम्रो वालेट आफ्नै ई सेवा वालेटमा चाहिँ हामी फन्ड बाहिरबाट कोही मान्छे मतलब आफ्नो मान्छे बाहिर हुन्छ उहाँले वालेटमा पैसा पठायो भने आफ्नो तपाईँको यहाँ नेपालमा वालेट टपअप हुन्छ त्यो पनि इन्स्ट्यान्ट अहिले पठाउनु भयो तपाईँ विदिन होइन 1 to 2 minutes तपाईँ इन्स्ट्यान्ट नै हाम्रो हुन्छ. इभन ब्याङ्क पनि त्यही अनुसारको हामीले सर्भिस दिइरहेको छौँ. अब प्रेजेन्सको हिसाबले गर्नुहुन्छ भने हाम्रो अलमोस्ट 200 कन्ट्री प्लसमै हाम्रो ई सेवा वालेट ट्रान्सफर प्रेजेन्स छ होइन. मान्छे जहाँ हुनुहुन्छ किनभने हामी स्ट्राटेजिक पार्टनरसिप गर्छौँ जस्तै बाहिरतिर युएस युरोपदेखि लिएर मिडल इस्टतिर सबै ठाउँमा छ जो उनीहरूको पार्टनरहरूकोले चाहिँ उनीहरूले आफ्नो त्यो सर्भिसहरू नेपालको कन्टेक्स्टमा उनीहरूले त्यो सर्भिसहरू एभाइलेबल गर्छन्. हजुर हजुरले यो भनिराख्दाखेरि रेमिटान्स 200+ कन्ट्री प्लसमा नेपालमा पैसा आइराख्दाखेरि रेमिटान्सबाट वालेट आउँदाखेरि पनि त्यहाँ पेमेन्ट गेटवेहरूको फिजहरू तिर्नुपर्ने हुन्छ एक्स्ट्रा यस्तो हुन्छ. अब त्यसमा अलिकति तपाईँले भर्खरै कतै भनेको म सम्झिन्छु क्या जस्तो रेगुलर यस अघि चाहिँ मनी ट्रान्सफरबाट जसरी पैसा पठाउँदा चार्ज लाग्थ्यो त्योभन्दा कम लाग्छ भन्ने बाटो के कारणले कम लाग्छ कति लाग्छ त्यो भनिदिनुहोस् न. यस्तो भयो एउटा कुरा चाहिँ के हो भने डिजिटल रेमिटेन्सले के गर्यो भने यो कस्ट अफ रेमिटेन्स चाहिँ घटाइदियो क्या होइन. तपाईँ फिजिकल लोकेसनमा गएर पैसा पठाउँदाखेरि जति चार्ज हुन्थ्यो नि किनभने यु हेभ टु हेभ अ अपरेसन कस्ट होइन अनि स्टाफको त्यो विविध चिजहरू हुन्थ्यो. त्यो भएर जहिले पनि हेर्नुहोस् वर्ल्डमा रेमिटेन्सको भन्यो भने अहिले पनि वर्ल्ड वाइडमा गऱ्यो भने एन एभरेजमा 7% अफ टोटल सर्भिस फी भन्ने छ होइन. अब एसटिसी भन्ने सस्टेनेबल डेभलपमेन्ट गोलको लक्ष्य के हो भने यो चाहिँ रेमिटेन्स चाहिँ अपरिहार्य चिज हो. यो चाहिँ यो एकदम इन्डिसपेन्सेबल चिज हो. यसलाई चाहिँ हामी सर्भिस कम गर्नुपर्छ भन्ने चिजमा चाहिँ 2030 लक्ष्य गरेर संसारमा वर्ल्ड ब्याङ्कको के कन्सेप्ट छ भने यसलाई चाहिँ लेस देन 3% राख्नुपर्छ भन्ने छ. नेपालको कन्टेक्स्टमा आज पनि हेर्नुभयो भने लगभग 3.5 छ. हामी पनि एकदमै हाम्रो पनि कम छ सर्भिस चार्ज होइन. तर डिजिटलले चाहिँ के गर्यो त्यो ट्रान्सफर्मेसन यस्तै राम्रो गरिदियो कि कस्टहरू किनभने आफै तपाईँले आफैले जहाँ बसेर पनि रेमिटेन्स पठाउन सक्नुभयो. अन टप अफ द्याट के हो भयो भने त्यसले चाहिँ मैले त्यो सेभिङ गर्नु पाएँ नि त. तपाईँले त्यो पैसा पठाएर सेभिङ गरेँ भने आज नेपालमा आउँदाखेरि रेमिटेन्स लास्ट इयरको रेमिटेन्स हेर्नुपर्छ भने भनेको $10.8 billion आयो होइन. त्यो $10.8 billion विच इज 14.5 खर्ब होइन. त्यो पैसा आउँदा पनि हामीले यो रेमिटेन्सको कस्टबाट मात्रै सेभिङ सरस्वती हेऱ्यो भने 18-22 अर्ब सेभिङ गरेको छौँ.
भनेपछि त्यो पैसा भनेको चाहिँ तपाईँलाई आयो नि त, तपाईँले पन्ध्र या दस डलर बढेर पठाइरहेको ल, तपाईँले $4 या $3 गर्नुभयो भने त्यो पैसा त तपाईँले नै त्यो ज्यादा पैसा पठाउनु सक्नुभयो नि त फ्यामिलीले, राष्ट्रको लागि पनि त्यो पैसा आयो होइन, अनि अर्कोलाई चाहिँ के हुन्छ तपाईँको पनि सेभिङ त्यो सर्भिस पनि पाउनु भयो, तपाईँको पनि एक्स्ट्रा भ्यालु आयो, कति चार्ज लाग्छ त्यो डिजिटल्ली थाहा पनि पाइनु भयो, के कारणले कम लाग्छ यसअघि किन धेरै लाग्थ्यो होइन, यसमा चाहिँ तपाईँले अघि भने जस्तै त्यो अपरेसन कस्टहरू हुन्छ तपाईँको फिजिकल लोकेसनमा चाहिँ तपाईँ स्टाफ राख्नु पऱ्यो इम्प्लोइ राख्नु पऱ्यो, सो डिजिटल द वे द डिजिटलले ट्रान्सफर्मेसन गर्दाखेरि चाहिँ त्यो के भने नि तपाईँको चार्ज लाग्ने भने तपाईँ एप डाउनलोड गर्नुहोस् अनि तपाईँले यसो हेर्नुभयो सर्भिस आफैले गरिदिनु भयो, अनि तपाईँले राम्रो चाहिँ यु क्यान सेभ यु टाइम कि तपाईँले मलाई यसो के हुन्थ्यो भने बाहिर जाँदाखेरि मलाई 2-3 घन्टा त लाइनमा बस्नुपर्ने जानुपर्ने त्यसपछि फर्म भर्नुपर्ने विविध चिजहरू छ नि त, अब म 24 आवर्स जहाँबाट पनि मैले रेमिटेन्स पठाउनु पाएँ होइन, यसमा च्यालेन्ज चाहिँ के छ जस्तो ई सेवामा कहिले काहीँ कस्तो कुराहरू आउँछ भने नि एउटा नम्बर मिस्टेक भयो भने पनि नर्मली ई सेवामा पेमेन्ट गर्दाखेरि अर्कैको ई सेवामा पैसा जाने फेरि ल्याउनको लागि झन्झट भयो भन्ने कतिपयले भनेको सुनिन्छ, अब रेमिटेन्सको हकमा चाहिँ कसरी पैसा पठाइन्छ, नम्बरमा पठाइन्छ कि अकाउन्टमा, उन त 3 अप्सन छ भन्नुभयो तपाईँले होइन, फेरि नेपाली युवाहरू भनौँ नेपाली श्रमिकहरू त विभिन्न मुलुकहरूमा हुनुहुन्छ, सबै साक्षर पनि हुनुहुन्न, निरक्षर भएकै कारणले विदेश गएर काम गर्नुपर्ने बाध्यतामा पनि त हुनुहुन्छ, डिजिटल लिट्रेसीको पाटोलाई ई सेवा मनी ट्रान्सफरले कतिको प्राथमिकतामा दिएको छ, यसको च्यालेन्जहरू जस्तो एकदमै सेक्योर हुने ठाउँ सबैलाई सेक्योर छ है भनेर कसरी कतिको चाहिँ विश्वास दिलाउनु भएको छ, होइन यो सबैलाई लाग्ने प्रश्न पनि हो होइन, किनभने डिजिटल भन्दाखेरि एउटा के हुन्छ ब्याक एन्ड माइन्ड, भोलि के इस्यु भयो भने म कहाँ जाने, फिजिकल हुँदा म त्यो रिसिभ लिएर म काउन्टरमा गएर आई क्यान नक द डोर भन्ने हुन्छ नि त, तर त्यो डिजिटलमा त हुँदैन, यसमा चाहिँ हामीले के गर्यौँ भने हामीले यो चिजहरू पनि पहिलादेखि नै सोचेर हामीले चाहिँ यो तपाईँले कसरी यो ई सेवाकोलाई प्रमोदन गरिराख्नु भएको छ भन्दाखेरि हामीले लोकलाइज जस्तै नेपालमा चाहिँ हामी ई सेवा एज अ पिएसपी होइन ई सेवालाई चाहिँ हामीले जस्तो हेर्नुहुन्छ भने ठाउँ ठाउँमा गएर उहाँले प्रमोसन गर्नुहुन्छ र रेमिटेन्सको पार्टको इन्टरनेसनल पार्टको चाहिँ ई सेवा मनी ट्रान्सफर लिइरहेको छ होइन, अब हामीले अब कोही मान्छे बाहिर छन् विदेश छन् उसले अब अकाउन्टमा पठाउनु पऱ्यो, जस्तै मैले तपाईँलाई पैसा पठाउनु पऱ्यो भने म के गर्छु भने म आफ्नो एपबाट पनि गर्छु र हामीले त सिस्टम यति बनाएको छौँ कि तपाईँको यहाँ नेपालमा तपाईँलाई म कुनै ब्याङ्कको XYZ ब्याङ्कको छ भने मैले ट्रान्जेक्सन गर्ने बेलामा तपाईँको रियल टाइम एकाउन्ट भ्यालिडिटी गर्छ, तपाईँको नाम देखेर मैले एकाउन्ट हाल्ने बित्तिकै उसले इमिडिएटली तपाईँलाई यो गलत एकाउन्ट हो भनिदिन्छ, पहिला के गर्नु पर्थ्यो पहिला ट्रान्सफर पठाउनु पर्थ्यो तपाईँकोमा रिसिभ हुन्थ्यो फिर्ता आउँथ्यो, त्यो इट वाज अ लङ प्रोसेस होइन, अब अहिले चाहिँ के छ भने तपाईँले मैले पठाएँ पठाउँदाखेरि मैले नाम लेख्ने बित्तिकै के हुन्छ उसले पपअप दिइहाल्छ कि रङ एकाउन्ट नम्बर भन्छ होइन, त्यो भएपछि तपाईँले क्ल्यारिटी भयो त्यो करेक्सन भयो होइन, अर्को चाहिँ जस्तै वालेटको कुरा गरौँ हामीले वालेटमा पनि त्यही गरेका छौँ, हामीले भ्यालिडेसन हुन्छ, भ्यालिडेसन भएपछि त्यसमा तपाईँको भने सेभिङ टाइम पनि सेभ हुन्छ रिसिभ पनि चाँडै हुन्छ, त्यो चिजहरू हामी किनभने टेक्नोलोजी कम्पनी भएको हिसाबले ब्याक इन माइन्डमा चाहिँ हामीले यो चिजहरूलाई सहज भन्ने हिसाबले गरेको छौँ, त्यसले गरेर हामीलाई अलिक सहज भएको छ फ्रेन्डली हो, तर यही चर्चा हामीले गरिराख्दाखेरि रेमिटान्सको कुरा गर्दाखेरि एक्सेसिबिलिटीको कुरा गर्दाखेरि जति फोनको पहुँच हामी सबैजनाको हात हातमा स्मार्टफोन्सको पहुँच पुगिरहेको छ नि त्यसको एक्सेसिबिलिटी र डिजिटल लिट्रेसीको जुन कुरा छ त्यो ग्रामीण भेगसम्म पनि यसको एउटा ठुलो चुनौती पनि छ नि, रेमिटान्सको कुरा गरिराख्दाखेरि ग्रामीण क्षेत्रका धेरै दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ जसले रेमिटान्स गर्नको लागि यी प्लेटफर्म्सहरू युज गर्न सक्छ, तर फेरि डिजिटल लिट्रेसी नभएर बेसिक अन्डरस्ट्यान्डिङ नभएर पनि त्यसलाई कन्भर्जन गर्न गाह्रो भइरहेको हुन्छ, तर यस्तो भइरहँदाखेरि हजुरहरूले यसमा चाहिँ कसरी एज अ अपर्च्युनिटी देखेर यसमा चाहिँ कसरी चेन्ज ल्याउने प्रयास गर्दै हुनुहुन्छ, यसमा चाहिँ हामी यहाँ जस्तै नेपालको कन्टेक्स्टमा जस्तै सेन्डिङ एन्डमा त मैले अघि पनि भने बाहिर चाहिँ इन्फोर्सै गरिरहेको छ कि तिमीले तपाईँले चाहिँ रेमिटेन्सै पठाउनु पर्छ, यु विल सेभ यर टाइम, अनि तिमीले यहाँ 10 मतलब फरक छ मुता दिराम भन्नुहोस् या करेन्सी आफ्नै हुन्छ 10 लिन्छ भने या 5 लिन्छ, सो तिमीले चाहिँ मोबाइलबाटै पठाउ है भन्ने त्यो कन्सेप्ट आइसक्यो बाहिर, वेयरएज अर्को रिसिभिङ एन्डमा हाम्रो बेनिफिसियरीहरूमा चाहिँ के हुन्छ धेरैले चाहिँ थाहा पाइसक्नु भयो, इभन हामीले फिचर्स कस्तो गरेको छौँ भने तपाईँ ई सेवा छ भने तपाईँले फिजिकलै पठाएँ मैले क्यासै पठाएँ भने त्यो पिन नाम राखेर त्यसलाई वालेटमा तान्नु पनि सकिन्छ होइन, सो द अब अहिले भनौँ न अहिले लगभग अहिले पानी परिरहेछ या सम क्याट्रोफी भइरहेको छ होइन, त्यसमा म जानु सक्दिनँ या पर्सन टु पर्सन भेट्नु सक्दिनँ, सो त्यसकोमा क्यासलाई चाहिँ म मेरो नम्बर राखेर मैले त्यसलाई पुल गर्नु पनि सक्छु त्यो वालेटमा इसेवा गर्छ, अब हजुरले जुन कुरा भन्नुभयो कि यसलाई चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ यसलाई लिट्रेसी कसरी गर्नुभएछ भन्दाखेरि हामीले नेपालको कन्टेक्स्टमा ई सेवा र ई सेवा मनी ट्रान्सफर कोलाबरेट गरेर हामीले के गरेका छौँ भने ठाउँ ठाउँ स्कुल कलेजहरूमा ग्रामीण ठाउँमा
अलि पनि हेर्नुहुन्छ होला विद्युत प्राधिकरणदेखि लिएर यो यातायातदेखि लिएर विविध ठाउँमा इवन गाउँभन्दा बाहिरतिर हामी गएर पनि हामीले के गर्छौँ उसलाई लिट्रेसी दिइरहेको छौँ यी सेवा यसरी गर्नुपर्छ तपाईँले बिल तिर्नुपर्छ समय विदेशबाट यसरी पठाउनुपर्छ भनेर हामी अन द स्पोट ठाउँमा गएर पनि एकदम ग्रास लेभलमा ग्राउन्ड लेभलमा गएर पनि हामीले उहाँलाई हामी अर्को एउटा चुनौती चाहिँ जस्तो रेमिटान्समा हुन्डी कारोबारको चुनौती होइन हुन्डी कारोबार पनि त्यहाँ अब विभिन्न खालका गिरोहरू सक्रिय भएर चाहिँ नेपालमा भित्रिने वैधानिक बाटोबाट भित्रिने रेमिटान्स अवैधानिक गैर कानुनी बाटोबाट भित्रिँदाखेरि चाहिँ त्यसको तथ्याङ्कै रहेन राज्यलाई नै घाटा लाग्यो ठुलो ठुलो सङ्ख्या थियो त्यो तथ्याङ्क आउँथ्यो पछिल्लो समय अलिकति घटेको छ होइन यो हुन्डी कारोबार या अवैधानिक कारोबार घट्नुमा यी सेवा मनी ट्रान्सफरको भूमिका कतिको छ यस्तो छ मैले अघि भने नि यो पेन्डेमिक पहिला स्टोरी के थियो पेन्डेमिक पछि के हो भन्ने कुरामा होइन फिजिकल पहिला चाहिँ म भनौँ नेपालको रेमिटेन्सको ग्रोथ हेर्नुहुन्छ भने 5-10% मात्रै ग्रोथ थियो पहिला पोस्ट यो कोभिड पछि या पेन्डेमिक पछि चाहिँ ग्रोथ हेर्नुहुन्छ भने लास्ट इयरको हेर्नुभयो भने ओभरअल मतलब मन्थ अन मन्थ लगभग 20% माथि नै थियो होइन तपाईँको पेपरतिर पनि न्युजतिर हेर्नुहुन्छ भने अब यसमा चाहिँ के भने मान्छेहरूले चाहिँ मान्छेले एडप्टेसन आउनु थाल्यो मान्छेले के गर्ने आफैले स्वेच्छाले नै आफूले पैसा पठाउनु थाले त्यसले गरे पनि हुन्डी कारोबारमा यो तपाईँले भनेको यो जुन इन्फर्मल च्यानलहरूमा कम आएको हुन् त्यही भएर पनि यो लास्ट वर्ष लास्ट इयर हेरौँ न ग्रोथ लगभग 16% ग्रोथ भयो होइन 9.3 बिलियन डलरबाट 14 लगभग 10.83 भनेको 14.5 खरब पैसा भनेको टुमसम्म एक्सटेन्ड लाइक हाम्रो बजेटको सरासरै नै भयो होइन त्यसमा ट्रान्सफर्मेसन धेरै भयो यी सब मनी ट्रान्सफरले कसरी यसमा कन्ट्रिब्युट गरेको छ भन्ने जुन हजुरको प्रश्न छ आज पनि हामी एउटा रेमिटेन्स कम्पनी यो हो कि जसले चाहिँ रेमिटेन्समा नेपालमा आज पनि हेर्नुभयो भने अलमोस्ट लाइक 60-40 अहिले ट्रान्सफर्मेसन छ जस्तै पहिला चाहिँ कस्तो रेमिटेन्स 90% क्यास थियो 10% मात्रै डिजिटल थियो बट डिजिटल भन्दा ब्याङ्कमा थियो अहिले के छ भने ट्रान्सफर्मेसन यो भएपछि अहिले 50% अलमोस्ट लाइक क्यास छ ब्याङ्क वालेट चाहिँ 50% छ टोटलमा 100%मा अहिले यी सेवा मनी ट्रान्सफरको सिनेरियो हेर्नुहुन्छ भने बिजनेसको भोल्युम हेर्नुहुन्छ भने अलमोस्ट लाइक मेरो 90+ चाहिँ मेरो डिजिटल छ लेस देन तपाईँको 10% चाहिँ मेरो क्यास छ त्यो यी सेवा भनेपछि त्यो सेवाग्राहीहरूलाई त्यो डिजिटल हो भन्ने एक्ज्याक्टली हामीले यो यसमा केही दुई तिहाईको सोच छैन कि अब डिजिटल रिभोल्युसन या डिजिटल एडाप्टेसन नै फ्युचर हो डिजिटली नै हामी जानुपर्ने हुन्छ त्योभन्दा अरू अप्सन छैन किनकि द्याट इज हाउ एउटा देशको विकास कसरी हुन्छ त्यसमा हामी डिजिटली पनि कसरी अघि बढिरहेको छौँ भन्ने कुरा र सबै ट्रान्ज्याक्सन नम्बर सबै डिजिटलमा भइरहँदाखेरि सबै कस्टमर्सदेखि क्लाइन्ट्सहरू सबै डिजिटलमा आइरहँदाखेरि सबैको सेक्युरिटी चाहिँ कसरी गर्छौँ किनकि एउटा सेक्युरिटी र इन्फर्मेसन जब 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 सबै अनलाइनमा हुन्छ त्यसपछि सेक्युरिटी एकदमै ठुलो कुरा पनि आउँछ सेफ्टी पनि ठुलो कुरा आउँछ यो सेफ्टी ब्रिचेसहरूलाई चाहिँ हजुरहरूले चाहिँ कस्तो खाले मेकानिजम्सहरू चाहिँ युज गर्नुहुन्छ यो कुरामा चाहिँ हामी एकदम डे वानदेखि नै हामी सजग छौँ हामीले किनभने यो डेटा प्रोटेक्सनहरू होइन त्यसपछि कम्प्लायन्स यो चिजहरू धेरै इम्पोर्टेन्ट हुन्छ हामीले डे वानदेखि नै हाम्रो कन्सेप्ट पनि हामीले बिजनेस गर्ने हो तर बिजनेस गर्दाखेरि यो दिस इज भेरी सेन्सिटिभ बिजनेस यसमा चाहिँ बाहिरको मान्छेको डेटा प्रोटेक्सन एकदमै गर्नुपर्छ प्लस हाम्रो कम्प्लायन्स चाहिँ कम्प्लाई हुनुपर्ने हुन्छ भनेर हामीले भनौँ न आजको दिनमा पनि हामी ब्याङ्किङको जस्तै गोएमएलको जस्तै हामीले भनौँ न हामीसँग ओफ्याक लिस्टहरू देखेर युएन देखेर यो कालो सूची देखेर सबै हामी सिस्टमहरू पनि राख्छौँ र डेटाको हिसाबले राख्दाखेरि हामी सिस्टम चलाउँदा पनि हाम्रो भनौँ न एफन सफ जुन कि नेपालमा यत्रो मोबाइल ब्याङ्किङ देखेर सबै सर्भिसहरू दिइरहेको छ नि त्यो सर्भिसमा हामीले प्रिमिसेसमा अन द प्रिमिसेसमा हामीले डेटा सेक्योर गर्छौँ प्लस हामी के गर्छौँ भने त्यो हरेक डेटालाई चाहिँ हामी प्रोटेक्टेड कसरी गर्ने हो भनेर हामीले बेला बेला ड्रिलहरू पनि गरिरहेको हुन्छौँ हामीले हाम्रो सिस्टम बनाउने अनि अर्को चाहिँ हामीले कति चिजहरू चाहिँ बाहिर पनि हामीले होइन अजरमा हामीले गरेर माइक्रोसफ्टको अजरमा राखेको हुन्छौँ त्यो गर्दाखेरि हाम्रो रिक्वायरमेन्ट बेसिसमा चाहिँ कम हुन्छ होइन अब यो सेवाले के कस्तो अघि त अफरको कुराहरू भनौँ न के सेवा सुविधाको कुराहरू त गरियो होइन पछिल्लो समय बजारतिर निस्क्यो जताततै यो सेवा मनी ट्रान्सफर होइन त्यो देखिन्छ अब फेरि चाडपर्व नजिकैदेछ अफरहरू पक्कै होला नि यो सेवा मनी ट्रान्सफरले अहिले तत्काल तय गरेका अफरका या भनौँ न अरू थप सुविधाका अफरहरू के छन् बताइदिनुहोस् न के छन् यस्तो छ यी सेवा मनी ट्रान्सफरले हामीले जब सुरु गऱ्यौँ अब इट्स अ यङ कम्पनी भनौँ न हामी लगभग अरू कम्पनीभन्दा ज्यादा यङै छौँ जस्तो लाग्छ रेमिटेन्समा इट्स बिन लाइक 4.5 इयर्स 4.5 वर्ष यङै हो अनि हामीले चाहिँ के गर्यौँ भने अब यो यङ कम्पनीलाई अझै पनि अलि हामीहरू चाहिँ मार्केटिङ अलिकति यसलाई बृहत् कसरी गर्ने हिसाबले चाहिँ हामी 2022 चाहिँ हामीले के गर्यौँ भने यसलाई
एउटा अभियानको रूपमा एउटा अभियान दिने भयौँ तर प्रमोसन मात्रै दिएर यसलाई हुँदै यसलाई बिगर नोइज गर्नुलाई एउटा हामीले यस्तो ल्यायौँ कि प्रमोसन गरेँ मेरो डिजिटल देश भन्ने एउटा ल्यायौँ त्यो चाहिँ अभियान होइन मान्छेलाई यो फिल प्राउड हुने खाले अहिले हजुरहरूले देख्नुहुन्छ होला ठाउँ ठाउँमा हामीले मेरो डिजिटल देश त्यो मेरो डिजिटल देश अन्तर्गतै काठमाडौँमा घर जितौँ भन्ने छ नि अभियान त्यसलाई चाहिँ हामीले त्यो हाम्रो त्यसलाई चाहिँ अगाडि बढायौँ र बढाएर हामीले चाहिँ एक हामीले सुरुमा चाहिँ जसले डिजिटलमा पैसा पठाउनुहुन्छ ब्याङ्कमा या वालेटमा पैसा पठाउनु त्यो वान अफ द विनरलाई चाहिँ हामी दिने अवार्ड दिने भनेर त्यो घर लास्ट इयर हजुरहरूले दुबईमा बसेका एकजना व्यक्तिले जितेर उहाँले चाहिँ घर पाउनु भएको थियो होइन अब यो अहिले अहिले भइरहेको छ यो अफर चलिरहेको छ सो यो अफर चाहिँ कहिलेसम्म छ के अब जस्तै जस्ट इन्टरनेसनल क्राइटेरिया के के क्राइटेरिया के अब अलिकति हामी पनि इन्ट्रेस्टेड भयो हामी पनि जित्छौँ के गरेर ट्राई गरौँ यस्तो छ यो हामी लास्ट इयर चाहिँ हामी गऱ्यौँ क्याम्पेन यो प्रिभियस इयर लास्ट इयर भने त्यसलाई कन्टिन्यू दिएको अहिले त हामी चार महिना थपेको छौँ किनभने यो अत्याधिक मान्छेहरूले पनि होइन हामी पनि गर्नुपर्छ हामीले पनि गर्नुपर्छ सहभागिता हुनुपर्छ भन्ने कुराले हो तर त्योभन्दा प्रिभियस हामीले 2078 त्यतिखेर सुरु गर्दाखेरि चाहिँ हामीले घर दियौँ त्यो व्यापक चर्चा पनि भयो होइन काठमाडौँमै घर दिने त्यसपछि कुनै फाइनेन्सियल इन्स्टिट्युसनले यसो घरै दिने चिरै भएको छैन भन्ने कुरा भयो अनि हामीले यसलाई क्याम्पेन पनि गर्दा क्याम्पेनलाई लार्जर स्केलमा लानुलाई चाहिँ अब मैले जसले पाएँ त्यसले भन्नु सक्दैन त्यही भएर हामीले ब्रान्ड हाम्रो ब्रान्ड एम्बेसेडर राज दाईलाई हामीले साइन अप गऱ्यौँ स्वस्तिमालाई स्वस्तिमा खड्काजीलाई हामीले ब्रान्ड प्रेस दयाङ राईजीलाई नपत्याए राज दाईलाई सोध भन्ने थियो यसो होइन अलिकति त्यो प्रमो अलिकति क्याची हामीले त्यो विभिन्न चिज एङ्गलबाट गऱ्यौँ होइन अनि त्यो भएपछि यसले चाहिँ राम्रो मार्केट लियो र हामीले काठमाडौँमा घर चाहिँ लास्ट त्योभन्दा प्रिभियस इयर चाहिँ हाम्रो पूर्णबहादुर श्रेष्ठजी उहाँ चाहिँ दुबईमा के अरे काम गर्नुहुन्छ उहाँ चाहिँ उहाँले चाहिँ पाउनुभयो उहाँ चाहिँ ट्याक्सी चालक हुनुहुन्थ्यो अनि उहाँ पनि सरप्राइज हुनुभयो जब हामीले त्यसको लाइभ अनाउन्समेन्ट गरेर त्यसलाई त्यो घरलाई पनि हामीले त्यो दिन अगाडि दिन त हामीले घर सिँगारेर त्यो रिभिल गऱ्यौँ त्यसपछि हामीले अफिसियली एनाउन्स गरेर त्यो लाइभमेन्ट गरेर हामीले उहाँलाई कुरा गर्दाखेरि उहाँले पाउनुभयो अनि त्यसलाई नै कन्टिन्यू दिनेलाई चाहिँ हामीले लास्ट इयरदेखि चाहिँ ब्याङ्कमा चाहिँ होइन वालेट ई सेवा वालेटमा चाहिँ पैसा पठाउनेले चाहिँ हामीले त एलिजिबल हुनु अमाउन्ट हामीले राखेका छौँ हामीले जस्तै नर्मली चाहिँ हामीले 5000 राखेका छौँ होइन 5000 नेपाली पैसा मात्रै पठायो भने त्यो पाउँछ एलिजिबल एलिजिबल हुन्छन् अनि उहाँले अब अहिलेकोमा त्यो क्याम्पेनलाई चाहिँ अब अस्ति हामी रिभ्यू गर्नुपर्ने तर के भयो भने ज्यादा चाहिँ बाहिरतिरबाट चाहिँ अब स्पेसली भनौँ न अहिले मान्छे जाने ट्रेन्डहरू चाहिँ युरोपतिर पनि बढिरहेछ क्या युरोपतिर ज्यादा बढिरहेछ नि त्यतातिर पनि भाइ अरूहरूले चाहिँ होइन यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ अनि युएसतिर पनि बढिरहेछन् होइन जस्तै अस्ट्रेलिया इज बढिरहेछ कोरिया बढिरहेछ क्यानाडा बढिरहेछ अहिले त्यो ठाउँबाट पनि अनि के भन्यो भने होइन अलिकति बढाउनु पर्ने हुन्छ समय भन्यो भने हामीले के सोच्यौँ यो पर्व आउँदैछ अब दसैँ चाडबाडहरू आइरहेछ होइन हामी छठपछि चाहिँ यसलाई गर्छौँ भने चार महिना थप्यौँ यसमा चाहिँ सिम्पल के हुन्छ तपाईँको विदेशमा कोही हुनुहुन्छ भने एज अ सिम्पल कुरा गर्दाखेरि विदेशमा कोही हुनुहुन्छ भने तपाईँले इसाओ वालेटमा पैसा पठाउनु पर्यो मिनिमम 5000 हाम्रो रिभिल चाहिँ हामी दसैँ के अरे हामी छठपछि हामी रिभिल गर्छौँ छठसम्म सो वी विश यु रियली रियली अल द बेस्ट यो हजुरहरूले गरिरहेको अफर दिइरहनु भएको छ किनकि यो भनिराख्दाखेरि कतिजनालाई हामीले नेपालमा गर्न सक्ने एउटा अपर्च्युनिटिजहरूलाई पनि वेलकम गरिरहेछौँ कार्यक्रमको लगभग अब अन्त्यमा आइरहँदाखेरि चाहिँ डिजिटल ट्रान्जेक्सन्समा हामी एकदमै अडाप्ट गरिरहँदाखेरि चाहिँ हाम्रो अडियन्सलाई चाहिँ हजुर के मेसेज दिन चाहनुहुन्छ भन्ने जब चाहिँ डिजिटल अडाप्टेसनको कुरा हुन्छ डिजिटल ई सेवाले गरिरहेको काम छ त्यसमा चाहिँ अडियन्सलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ दर्शकहरूलाई यसमा म के भन्न चाहन्छु भने यो डिजिटल एडप्टेसन जुन नेपालको कन्टेक्स्टमा भइरहेछ यो अरू मतलब पनि साउथ एसियाभन्दा पनि नेपालमा चाहिँ चाँडै पनि भइरहेछन् मान्छे अडप्ट पनि गरिरहेछन् प्लस यो डिजिटल एडप्टेसनले चाहिँ के गर्नुसक्छ भने दुई चारवटा चिजहरूमा त फाइदा हुन्छ जस्तै तपाईँले पैसा पठाउनु भयो भने तपाईँले आफ्नो हिस्ट्री हेर्न सक्नुहुन्छ कति पैसा मैले पठाएँ मैले को कोलाई मैले पठाएँ अर्को कुरा चाहिँ कि ब्याङ्कले पनि तपाईँको हिस्ट्री हेरेर भोलिको दिनमा वैदेशिक लोनहरू दिनु सक्नुहुन्छ होइन त्यो हुन्छ तपाईँको आफ्नो खर्चहरू कसरी गर्नुहुन्छ सक्नुहुन्छ त्यो चिजहरूले चाहिँ मलाई लाग्छ एउटा एक लेभल अफ कन्फिडेन्समा पहिला के हुन्थ्यो क्यास पठाउनुहुन्थ्यो तपाईँले यहाँ क्यास रिसिभ हुन्थ्यो अनि के हुन्थ्यो भने उसको सेभिङ हेबिट बढ्दैन थियो नि त यसले सेभिङ हेबिट बढ्छ तपाईँको इन्ट्रेस्ट बढ्छ होइन त्यो हिसाबले अनि ट्रान्सपेरेन्सी यसमा चाहिँ अलिकति हुन्छ वेयर एज क्यास भन्दा पनि यो जुनमा डिजिटल फर्ममा चाहिँ अलिक ट्रान्सपेरेन्सी हुन्छ भोलिको दिनमा तपाईँले कोही मान्छेलाई शङ्का लाग्यो भने तपाईँको ब्याङ्कले पनि तपाईँको डिटेल चेक गर्न सक्नुहुन्छ होइन ब्याङ्कहरूले
इवन वालेट में था प्रूफ को काम कर प्रूफ अफ एभिडेन्स इसमें ज्यादा हो हमी हजूले टाइम दिनु हम ये धीरे कुछ एजुकेट कर दिवन भाई अवेयर कर दिवन तेक निके निके धन्यवाद हाउसिंग कैंपेन जो भैर ठीक है सक्सेसफुल होस् भाई हजूले आज हम समय दिखाई निके निके धन्यवाद थैंक यू सो मच धीरे धीरे शुभकामना आगामी दिन में इसी डिजिटली भनौ डिजिटल फाइनेंसियल बाटो में अज सफल कदम चलोस् धेरै शुभकामना हस् थैंक यू सो मच रहासंगको यो कुराकानी सँगै गुड मर्निङ नेपालको भने हामी अन्त्यमा आइपुगेका छौँ भोलि फेरि यस्तै विभिन्न महत्त्वपूर्ण विषयहरु लिएर गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् तपाईँको दिन असाध्यै सुखमय बितोस् कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला नमस्ते